नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम सिनेप्लेक्समा। म तपाईँहरूको साथी रन्जित छु। कार्यक्रम यो हो टेलिभिजनमा प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजेसम्म मात्र यो टेलिभिजनमा आउने गर्छ पक्कै पनि। र आज भने हामी माझमा सबैजनाले चिन्नुभएको चिरपरिचित नाम, तर त्यो नाम पाउन त्यति सहज थिएन। त्यो नाम लिनलाई जति सजिलो छ, त्यो नामलाई चिन्न जति सजिलो भइरहेको छ आज हामीलाई, त्यो नाम चिनाउन त्यति सजिलो पक्कै पनि थिएन। घरदेखि काठमाडौँसम्मको यात्रा अनि काठमाडौँमा आएर गरेको त्यहाँ स्ट्रगल अनि नेपाली फिल्मी क्षेत्र अथवा नेपाली म्युजिक क्षेत्रमा जुन स्ट्रगल गर्नुपर्छ र एउटा म्युजिक भिडियो पाउनको लागि जति सङ्घर्ष गर्नुपर्छ त्यो मैले पनि महसुस गरेको छु। र त्यो पाएर मात्र ठुलो कुरो होइन, पाएपछि त्यो काम सक्सेस हुन फेरि अर्को सङ्घर्ष गर्नुपर्छ अनि त्यो सङ्घर्षपछिको एउटा नाम निस्किन्छ। पक्कै त्यो नामलाई लिएर आज मैले यो स्टुडियोमा उपस्थित भएको छु। पक्कै पनि उहाँको पहिलो रोजाइ नै डान्स रहन्छ र हामी सबैको पहिलो रोजाइ नै उहाँ रहन्छौँ। म कहिले पनि आफ्नो अतिथिहरूको नाम नलिने भएको हुनाले राम्रो डान्सर, राम्रो एक्टर, राम्रो व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ, राम्रो टिचर आज हामी माझमा हुनुहुन्छ, राम्रो नेपालको एउटा राम्रो नागरिक आज हामी माझमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार। धेरै बोले कि थोरै बोले, सोध्न मन लाग्यो। धेरै राम्रो मिठो बोल्नु भयो, तलब बढ्छ मेरो। सन्चै हुनुहुन्छ? एकदमै। कस्तो रह्यो तिहार दसैँ? दुवै रमाइलो थियो। प्रायः चाहिँ मैले यो 6 इयर्स भइसक्यो, दसैँ तिहार चाहिँ मैले आफ्नो स्टुडियोमै मनाउने गरिरहेको छु स्टुडेन्टहरूको माझमा, अनि रमाइलो भयो। अघि अफिसमा थोरै कुरा रहँदाखेरि चाहिँ दसैँको टिकाको दिन पनि तपाईँको क्लास थियो। हजुर। है, एउटा चिजमा ठ्याक्कै अब मेरो माइन्डमा एउटा हिट कहाँनिर के गर्यो भन्दाखेरि चाहिँ टिकाको दिन तपाईँ क्लास लिइरहनु भएको थियो होइन, जो अहिले सक्सेस छन्, जो एउटा सक्सेसको यात्रामा अथवा नम्बर वानको यात्रामा हुनुहुन्छ राहुल शाह होइन। अर्को, यदि मिडियामै यदि पत्रकारितामै एउटा सक्सेस अथवा चिरपरिचित नाम हो ऋषि धमला होइन, उहाँ पनि कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ बिएको दिन पनि उहाँले प्रोग्राम चलाउँदै हुनुहुन्थ्यो, बिए गर्न जानु छ प्रोग्राम चलाउँदै हुनुहुन्थ्यो, प्रोग्राम चलाएर त्यही कोर्टमा बिए गर्न जानुभएको थियो। भनेपछि यहाँ डेडिकेसन जरुरी छ सक्सेस हुन? यस, डेडिकेसन प्लस अन्डरस्ट्यान्डिङ। म चाहिँ आफ्नो ब्याकग्राउन्डलाई एकदमै अन्डरस्ट्यान्ड गर्छु। सो म के सोच्छु भने यो लाइफ त मेरो मेहनत गर्नको लागि मात्रै हो। सो म कहिले पनि मेहनत गर्नलाई पछाडि हट्दैन अनि मलाई खुसी लाग्छ एकदमै। अनि प्रायः चाहिँ मैले क्लासेसहरू कन्टिन्युसली गराउने कारण चाहिँ अर्को के हो भन्दाखेरि म चाहिँ कुनै पनि कुरा अहिले सेलिब्रेट गर्न चाहँदैन अनि म चाहिँ चाहन्छु कि भोलि मैले सेलिब्रेट गरेपछि मेरो सक्सेस मात्रै होस्। सो त्यही भएर पनि म चाहिँ सक्सेस योभन्दा धेरै कति होला राहुल शाह जति सक्सेस मान्छे तपाईँलाई तपाईँ जस्तो बन्न पाउने रहर धेरैजना पुगिरहेका हुन्छन्, तपाईँ चाहिँ को जस्तो बन्न चाहनुहुन्छ कि अझै सक्सेस पुगिरहेको छैन? म पहिला मिडियामा आउँदा एउटा डाइलग भनेको थिएँ, मलाई याद आयो। मैले भनेको थिएँ म जस्तो जन्मे पनि, जति गरिब जन्मे पनि, म मर्दाखेरि मेरो मृत्यु चाहिँ प्राइभेट जेटमा होस्। nice. मैले यो भनेको थिएँ। एक्चुली मलाई चाहिँ एकदमै रिच भएर मर्नु छ, मलाई थाहा छ यसको लागि अब धेरै मेहनत गर्नुपर्छ, त्यसो गरि पनि रहेको छु। रिच त हुनुहुन्छ कुनै समय भनौँ न, एउटा फ्यामिली ब्याकग्राउन्ड यदि हेर्ने हो भने, सायद मैले इन्टरभ्यूहरू हेरे अनुसार र बुझेअनुसार एकदम विक फ्यामिली हो, यति म गलत छुइनँ भने। हजुर, थोरै फ्यामिली ब्याकग्राउन्डतिर थोरै छिर्न मिल्छ हामी? मैले धेरै देखेको छु, एकदमै हजुरको एकदम पुअर ब्याकग्राउन्ड धेरै देखेको छु मैले। मेरो चाहिँ एकदम पुअरेस्ट, एकदमै धेरै। म चाहिँ के भन्छु भने कहिले चाहिँ कहिले कहिले त खानको लागि केही पनि हुन्थेन होइन, अनि त्यसमाथि मैले अब जति पनि मैले पढेँ, मैले काम गरेर अरूकोमा त्यसरी पढेको हो। सो सायद त्यही कुरा र त्यही कन्फिडेन्टले गरेर होला चाहिँ आज मलाई चाहिँ एकदमै कन्फिडेन्स छ आफूमाथि र एकदमै बिलिभ गर्छु म आफूले। अब एउटा कुरा चाहिँ यहाँनिर कस्तो कुरा कन्फ्लिक्ट कहाँनिर रहन्छ भन्दाखेरि चाहिँ होइन, फ्यामिली ब्याकग्राउन्ड एकदम विक होइन, कुनै दिन खाना नपाउने अवस्था पनि राहुल शाहको होइन, अनि त्यही राहुल शाहले इन्जिनियर कसरी गर्यो होइन, अनि त्यही राहुल शाहले भनौँ न आइटी सम्बन्धी बिजनेस कसरी सुरु गर्यो होइन, त्यही राहुल शाहले आज गाडी कसरी चढ्यो? यस, यसको चाहिँ एउटा प्लस पोइन्ट चाहिँ म पनि खोजिरहेको थिएँ एक्चुली कसरी भयो सबै भनेर। त्यसको पछाडि एउटा सानो चाहिँ के कुरा हुनुपर्ने रहेछ भने एक्साइटमेन्ट। मलाई कहिल्यै पनि कुनै पनि कुरा सिक्नको लागि चाहिँ म एकदम एक्साइटेड हुन्छु अनि मलाई चाहिँ एकदम मनपर्छ नयाँ कुरा सिक्न, केही ट्राई गर्न। म कहिले पनि पछि हट्दैन, म कहिले डराउँदैन कि त्यो कुरा मैले ट्राई गरेपछि म फेल हुन्छु कि मलाई गाह्रो हुन्छ कि चोट लाग्छ कि, म कहिले सोच्दैन। म चाहिँ ट्राई गर्छु अनि म त्यसपछि चाहिँ सिक्छु कि यो कुराको
के हो यसको भ्यालु के हो मैले गर्नुपर्छ कि पर्दैन बट फर्स्ट म ट्राई गर्छु त्यसपछि म डिसाइड गर्छु सो त्यस्तै थियो मेरो अनि त्यो इन्डियामा हाम्रो एकजना घरबेटी हुनुहुन्थ्यो अब उहाँ चाहिँ मेरो बिहेभबाट उहाँलाई चाहिँ राम्रो लागेर उहाँले चाहिँ मलाई आफूसँग राखेर हार्डवेयर इन्जिनियरिङ सिकाउनु भयो म त्यस्तो प्रोफेसनल इन्जिनियर त होइन एउटा कम्प्युटर हार्डवेयर इन्जिनियर प्लस नेटवर्किङ अनि यो कुरा उहाँले चाहिँ मलाई सिकाउनु भयो फ्री अफ कस्ट अनि त्यही कुरा बोकेर म अब काठमाडौँमा आएँ किन भन्दाखेरि मलाई के लाग्यो नेपालमा पैसा राम्रो छ भनेर आएको थिएँ एक्चुली यो टेक्नोलोजीको टाइम हो अब यसमा चाहिँ मेरो डिमान्ड होला भनेर आएको थिएँ बट समयले काम पुऱ्याइदियो डिमान्ड अर्कैतिर मगाइदियो अर्कैतिर पो लाग्यो थोरै ब्याक फ्यामिली जोड्न किन चाहेँ भन्दाखेरि चाहिँ हामी जहाँ पुगौँ जुन अवस्थामा पुगौँ फ्यामिली महत्त्वपूर्ण छ तर छ वर्षदेखि तपाईँले फ्यामिलीलाई टाइम दिइरहनु भएको छैन पैसा मान पैसा होला सम्पत्ति होला तपाईँसँग जेट चढ्ने पैसा पनि होला आफ्नै जेट प्राइभेट जेट पनि रहला त्यो बेला फ्यामिली भएन भने त्यो पैसाको अर्थ रहला रहँदैन पनि अनि सानैदेखि म चाहिँ हजुरको एउटा फोबिया भइसकेको छ मलाई एउटा फ्यामिलीबाट मैले सानैदेखि फ्यामिलीको यस्तो वर्स्ट त्यो ब्याकग्राउन्ड देखेर हुर्केको मान्छे हो म सानैदेखि अनि फेरि मलाई त्यो कुराबाट एकदमै डर बसेको हो म अहिले लाइफमा जे पनि गरेको छु घरबाट बाहिर निस्केर मैले सेल्फ आफै मेहनत गरेर आफूलाई सेल्फ गाइड गरेर डिरेक्सन गरेर म यहाँसम्म पुगेको हो र मलाई जब म फ्यामिलीसँग भेट्छु उहाँहरूको कुरा सुन्छु म आफैमा डिमोटिभेट हुन्छु सायद यो दुनियाँको एउटा वान अफ द एउटा पर्सन म पनि हो होइन अनि रेयरली हुन्छ होला यो केस तर म चाहिँ एकदमै डिमोटिभेट हुन्छु म त्यही भएर चाहिँ फोनमा बोल्छु अनि म भन्छु तपाईँहरूलाई केही पनि कुरा चाहियो कतै पनि मेरो हेल्प चाहियो भने मलाई सम्झिनुहोस् म सधैँभरि छु तर म तबसम्म तपाईँहरूसँग आएर बस्दैन जबसम्म म आफ्नो एम आफ्नो टार्गेट पुरा गर्दैन किनभने चाहिँ म तपाईँहरूसँग आएको छु म तपाईँहरूको भाइबसँग कन्भर्ट हुन्छु र ममा एउटा भाइब सिस्टम छ हेर्नुहोस् एकदमै नेगेटिभ सबजना छ भने म त्यो भाइबमा कन्भर्ट भइदिन्छु फ्यामिली पनि नेगेटिभ रहन्छ नेगेटिभ नेगेटिभ भन्नाले मैले भन्नु खोजेको उहाँभित्र डर नेगेटिभ त्यो पनि नेगेटिभ नै हो उहाँमा डर छ हामी सक्दैनौँ बाबु हामीबाट हुँदैन बाबु यति ठुला सपना किन देख्छस् बाबु उहाँको माया पनि हो तर त्यो मायामा एउटा डर लुकेको छ किनकि उहाँले सोच्न पनि सक्नुहुन्न कि त्यो कुरा पनि पोसिबल छ जुन कुरा कि हाम्रो लागि इम्पोसिबल हो अनि त्यो कुरा उहाँमा डर छ म त्यो डर उहाँहरूभित्र देख्न सक्दैन मैले जब त्यो डर उहाँको आँखामा देख्छु अनि मलाई के लाग्छ भने म दुनियाँसँग लड्नै सक्दैन किनभने चाहिँ कोही त छैन कोही छैन अनि जो हुनुहुन्छ उहाँहरू यति डराउनुहुन्छ भने चाहिँ म किन अगाडि बढौँ जस्तो पनि लाग्छ फेरि अनि त्यो हुन्छ अनि उहाँहरूको सपनाहरू सानो सानो छ एक्चुली मेरो सपनाहरू धेरै ठुलो ठुलो छ सो मैले चाहिँ उहाँहरूलाई चाहिँ हजुरहरूको सपनामा रमाउनुहोस् म चाहिँ आफ्नो सपनालाई अचिभ गर्छु भनेर चाहिँ यो चाहिँ मेरो चाहिँ मेन्टेन गरेको डिस्टेन्स ओके क्षमा प्रार्थी चाहिँ मैले एक कुरो फ्यामिलीको कुरा किन जोडिरहेको छु भन्दाखेरि चाहिँ तपाईँ धेरैजनाको प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ होइन तपाईँलाई धेरै तपाईँलाई धेरैले आफ्नो आइडल पनि मान्ने गर्छन् होइन धेरैजना चाहिँ भनौँ लाइफमा सक्सेस नभएपछि वे चेन्ज गर्न धेरैजना खोजिरहेका हुन्छन् अहिले चाहिँ कस्तो छ फ्यामिली अवस्था कि राहुल शाह मात्र धनी भएको हो कि राहुल शाहको फ्यामिली नै धनी फ्यामिली त धनी पोसिबलै छैन किन भन्दाखेरि मान्छे पैसाले धनी हुँदैन मान्छे सोचले धनी हुन्छ र सायद मेरो फ्यामिली ब्याकग्राउन्डमा धेरै हुनुहुन्छ दाई भाउजूहरू धेरै मामा अङ्कल अनि उहाँहरूको चाहिँ सोच कहिले पनि धनी भएन सो मलाई लाग्दैन उहाँहरू धनी हुनुहुन्छ होला भनेर सो मेरो एक्सपेक्टेसन त्यस्तो पनि छैन केही म त्यति चाहन्छु कि उहाँहरू खुसी हुनुहोस् किन भन्दाखेरि मेरो वर्ल्डमा आएर उहाँहरू खुसी पनि हुन सक्नुहुन्न मेरो वर्ल्ड भनेको मेहनत गर्ने प्लस स्टडी गर्ने हो जुन कि एकदमै गाह्रो कुरा होइन मान्छे पढ्न र काम गर्न बाहेक केही कुराबाट डराउँदै डराउँदैन मान्छे भूतसँग डराउँदैन जति योसँग डराउँछ सो उहाँहरू आफ्नो दुनियाँमा खुसी हुनुहुन्छ खुसी ठिक छ अनि म आफ्नो दुनियाँ बनाउँदैछु लेट्स सी अब भोलि फ्युचरमा म सक्सेसफुल भएर मैले चाहिँ आफ्नो पुरै फ्यामिलीलाई उहाँहरूलाई एउटा त्यो त मैले त उहाँहरूलाई आइल्यान्ड नै किनेर दिनुपर्छ होला बिकज उहाँहरूले भन्न सक्यो यो हाम्रो वर्ल्ड हो किनभने चाहिँ उहाँहरू अब यति सोचमा यति पछाडि हुनुहुन्छ र हजुरको उहाँ धेरै म्याच्योर पनि भइसक्नु भयो एउटा हुन्छ नि अनसिभिलाइज एउटा ब्याकग्राउन्डमा यस्तो छ एउटा यदि सक्सेस मान्छेहरूको इतिहास हेर्ने हो भने होइन अथवा कसैको पनि यदि हेर्ने हो भने चाहिँ अन्धै किन नहोस् आफ्नो आमा हो आमालाई माया गर्नुपर्छ होइन अन्धै किन नहोस् लङ्गडै किन्नुहोस् आफ्नो बाउ बाबालाई माया गर्नु गरिबी किन नहोस् अथवा पागलले नकिन्नुहोस् फ्यामिली एक्सेप्ट गर्नुपर्छ होइन र तपाईँ त्यो एक्सेप्ट गर्नुदेखि पर पर भागिरहेको जस्तो देखिन्छ तपाईँको यो बोलीहरू अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ होइन अडियन्समा अथवा एउटा दर्शकलाई चाहिँ नराम्रो इम्प्याक्ट पर्ला नि फेरि कुराहरूले
पढे पनि पढ्नु पनि पर्छ दुनियाँमा अब यति हुन्छ सबै कुराहरू मिठो हुँदैनन् लाइफमा हामीहरूले जति हामी पोजिटिभ कुराहरू गरेर अगाडि बढ्छौँ त्यति नेगेटिभ कुराहरू पनि गरेर अगाडि बढ्नुपर्छ र यो हजुरले यो हाम्रो अहिले यो कुरामा डिस्कसन हुनु भनेको एकदम राम्रो हो केही न केही कुराहरू मान्छेले सिक्छ पनि मैले चाहिँ मेरो फ्यामिलीले चाहिँ सानैदेखि चाहिँ हजुरको मेरो ड्याडीबाट केही पनि सपोर्ट पाएन मैले अनि मेरो ड्याडीले आफ्नो लाइफ चाहिँ हजुरको एकदमै त्यही अब हजुरको रक्सी जुवा यस्तै यस्तैमा पुरै लाइफ नै सकाइदिनु भयो होइन अनि मैले केही पनि पाएन अनि फेरि मलाई त्यो कुराको चाहिँ के फिल भयो भन्दाखेरि मैले त्यो आफ्नो ड्याडीबाट पाएन मैले मेरो आफ्नो फ्यामिलीबाट जुन कुरा मैले पाएन सो अब मलाई त्यो कुरा चाहिँदैन किनकि अब कामै छैन म चाहिँ एकदमै दुःखी नै हुने भयो मैले अहिलेसम्म आफ्नो बर्थडे सेलिब्रेट गरेको छैन हेर्नुहोस् किनकि मेरो फ्यामिलीलाई त्यो मतलबै थिएन सो म चाहन्छु कि अब म सेलिब्रेट नगर्ने मसँग पैसा छ सबै थोक छ तर यसको भ्यालु नै रहेन फ्यामिलीबाट आउने रहेछ कि सर मलाई भन्छन् तपाईँ किन मेरो साथीहरू आएर भन्छन् लेट्स पार्टी यताउता म भन्छु नो मलाई चाहिँ होइन तपाईँको बर्थडे छ भने भन्नुहोस् म आएर पार्टी गरिदिन्छु होइन मेरो बर्थडे नै किनकि म तपाईँहरू होइन मेरो घरबाट यो कुरा दिनुपर्ने थियो मैले पाएन सो म अब यसमा ह्याप्पी छु तर म के कुराको लागि लडिरहेको छु र म के कुराको लागि बाँचिरहेको छु भने सर मलाई मेरो भोलि फ्यामिली मेरो बच्चाले चाहिँ मबाट सब थोक पाओस् माया केयर पैसा एजुकेसन एभ्रिथिङ जुन कुरा मैले पाएन र म आफ्नो अब जुन कुरा मैले पाएन उहाँसँग लडेर उहाँलाई चाहिँ त्यो दिन्छु भनेर पनि त्यो काम छैन सर किनकि उहाँको त यस्तो एज भइसक्यो कि म उहाँलाई त्यो खुसी दिएर पनि उहाँले त्यो खुसीले अफोर्ड गर्न सक्नुहुन्न तर मेरो बच्चालाई चाहिरहेको छ त्यो किनभने म आफ्नो बच्चाको लागि रेडी हुँ म किन आफ्नो पास्टको लागि किन रेडी हुनु किनभने फ्युचरको लागि रेडी हुँ आफू मेरो फ्युचर मेरो लागि इम्पोर्टेन्ट हो पास्ट होइन म पास्टमा बिलिभ पनि गर्दैन र पास्ट भनेको मेमोरी हो प्रायः चाहिँ मलाई मेमोरी पनि मन पर्दैन तर फ्यामिली पनि त एउटा लाइफ हो नि त यस सर जहाँसम्म एउटा रेस्पोन्सिबिलिटीको कुरा हो सर म छिटै नै अब मेरो फ्यामिलीको एउटा एकजना मेम्बर आएर चाहिँ मिडियामा भन्नुहुन्छ होला अहिलेसम्म कसैलाई थाहै पनि छैन कि मेरो फ्यामिली ब्याकग्राउन्ड एक्चुली रियलमा मैले जति भनेछु त्यति नै सुन्नु भएको छ एक दिन मैले जब लाग्छ कि मैले हो मैले केही अचिभ गरेछु तपाईँ आएर केही भन्नुहोस् भने उहाँले भन्नुहुन्छ होला रिस्पोन्सिबिलिटी छोराको भाइको दाइको मैले जे हुनसक्छु म गरिरहेको छु सर अहिलेसम्म स्टिल गरिरहेको नभएको बेला पनि म ट्राई गरिरहेको थिएँ अफकोर्स अहिले त छ गर्छु होला अनि हजुरको म चाहिँ रिस्पोन्सिबिलिटी मलाई थाहा छ म गरिरहेको छु त्योभन्दा बाहेक म केही पनि गर्दैन सोच्दा पनि सोच्दैन किन भन्दाखेरि मलाई मेरो भोलिको फ्युचरको चाहिँ एकदम टेन्सन फ्यामिलीहरूको माया चाहिँदैन राहुलजीलाई माया त हेर्नु न मलाई त माया नै पुगिसक्यो सायद मायाको भ्यालु पनि छैन होला सर मलाई मलाई त यो दुनियाँमा यस्तो मान्छेहरू मात्रै चाहिरहेको छ जो मान्छेमा एउटा अन्डरस्ट्यान्डिङ राम्रो होस् जो मान्छेले चाहिँ जो मान्छेमा एउटा अनेस्टी होस् म चाहिँ यो वर्ल्डसँग डिल मात्रै गर्न चाहन्छु गिभ एन्ड टेक म तपाईँलाई मिहिनेत गर्छु म तपाईँलाई केही दिन्छु भने चाहिँ तपाईँहरू पनि मलाई दिनुहोस् मेरो मेहनतको फल दिनुहोस् म तपाईँहरूको लागि मेहनत गर्छु म आज तपाईँहरूको लागि डान्स सिकाइरहेको छु भने चाहिँ भोलि म एउटा कम्पनी खोल्छु मैले तपाईँहरूलाई त्यहाँ जब पनि अफर गर्छु तपाईँ मेहनत गर्नुहोस् म तपाईँलाई पैसा दिन्छु म तपाईँ स्यालेरी बट म सिम्पेथी देखाउँदैन म तपाईँलाई आएर डोनेसन गर्नेवाला छैन 10 रुपियाँ पनि नाइस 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 तपाईँले अघि नै भनिहाल्नु ठ्याक्कै फेरि मेरो फ्यामिली कन्टिन्यू यो पहिलो पार्ट मेरो फ्यामिलीमै पुग्छ होला त्यसपछि म ब्याग आउँछु यदि पुग्यो भने होइन होइन सर खुसी लागिरहेको छ एक्चुली मैले चाहिँ आफ्नो थट्सलाई राख्न पाइरहेको छु जरुरी हुँदैन सबैको थट्सहरू राम्रो हुन्छ भनेर मेरो थट्सहरू एकदमै नराम्रो छ वर्ल्डमा म लेखेर दिन्छु सर 3.5% मान्छेहरू मात्रै मेरो थट्सलाई चाहिँ फलो गर्छ होला अदरवाइज एकदमै हार्ड छ गाह्रो छ सर गाह्रो छ पक्कै पनि 6 वर्ष फ्यामिलीसँग नजाँदैसम्म ठुलो गाह्रो त त्यहाँ भइसक्यो होइन अघि तपाईँले एउटा चिज भन्नुभयो मेरो फ्यामिली ब्याकग्राउन्ड धेरैलाई थाहा छ 6 वर्ष होइन एक्चुली 12 इयर्स भइसक्यो फ्यामिली नजानु भएको हजुर अघि तपाईँले जोड्नुभयो एउटा कुरा के जोड्नुभयो भन्दाखेरि चाहिँ अनि एउटा कुरा भनिहाल्छु सर मेरो त यत्रो फ्यामिलीको मेरो त इन्सल्टै भयो कि म केही भनिहाल्छु सर प्लिज एक्चुली 12 इयर्स भयो सर म दसैँ तिहारमा कुरा हुन्छ म जाँदैन म टिका लगाउँदैन बट यहाँ काठमाडौँमा मेरो यति धेरै हुनुहुन्छ उहाँ पनि आमा बुवा समान हुनुहुन्छ धेरै हुनुहुन्छ मेरो बच्चाहरूको प्यारेन्ट्स हुनुहुन्छ कति मेरो क्लोज हुनुहुन्छ म कहिले पनि दसैँ तिहारमा उहाँहरूको घरमा पनि जाँदैन र म उहाँहरूलाई जब बोलाउनुहुन्छ के भन्छु भने म आफ्नो मम्मी ड्याडीहरू मेरो आफ्नो प्यारेन्ट्सहरूलाई टिका लगाउनु उहाँलाई भेट्न दसैँ तिहारमा जाँदैन र म यहाँ तपाईँकोमा आउँछु भने चाहिँ त्यो भनेको त मैले आफ्नो फ्यामिलीको इन्सल्ट गर्नुहुन्छ म त्यहाँ गइरहेको छैन त्यसको पछाडि केही रिजन छ म चाहन्छु कि त्यो रिजनको एउटा रेस्पेक्ट होस् किनकि त्यसको पछाडि रिजन छ
सो त्यही भएर म तपाईँकोमा पनि आउँदैन, म कसैकोमा जाँदैन सर प्रायः चाहिँ। थ्याङ्क यू सो मच यति खुलेर भनिदिनु फ्यामिलीको बारेमा, धेरै छोटीवटा सामा प्राथि त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो। तपाईँको अन्तर्वार्ता हेरिरहँदाखेरि चाहिँ एउटा मैले अघि नै पनि अफेयरमा भनेको थिएँ होला, मलाई नेपालको नम्बर वान नै बन्नु छ जे भने पनि होइन, जुन एटिट्युड देखिन्थ्यो एउटा इगो देखिन्थ्यो होइन, इगो कतिको छ यो राहुलजीमा अथवा एटिट्युड कतिको छ? जुन डान्समा हामी देख्छौँ तपाईँको एटिट्युड देख्छौँ हामी, त्यो डान्समा म्युजिक भिडियोमा जुन हुन्छ त्यो एक्चुली मेरो रियल होइन, म रियलमा अझै डेन्जर छु सर। मलाई चाहिँ म जहिले मेरो म आफूलाई मात्रै च्यालेन्ज गर्छु र दुनियाँमा मेरो इफ कम्पिटिसन छ भने मेरो आफूसँगै छ सर। म फाइट पनि आफूसँगै गर्छु, म रिस पनि आफूसँगै पोख्छु, अनि मेरो चाहिँ जिन्दगीमा केही सिक्छु भने पनि म आफूसँगै सिक्छु सर, बिकज म ट्राई गर्छु र म नि सिक्छु। अनि त्यस्तो इगो भन्नाले म अरूलाई लिएर चाहिँ कहिले पनि हुँदैन सर, म अरूलाई लिएर कहिल्यै पनि स्योर पनि हुँदैन र इगो पनि हुँदैन। एक्चुली म अरूबाट केही एक्सपेक्टेसन नै हुँदैन, एकदमै जिरो, चाहे दुनियाँमा जोसुकै मान्छे किन नहोस्, म चाहिँ के सोच्छु, यस म हजुरसँग केही एक्सपेक्टेसन छ भने चाहिँ मैले के सोच्छु भने मैले हजुरलाई के दिएको छु, मैले हजुरलाई काम दिन्छु भने अफकोर्स हजुरले मलाई चाहिँ त्यसको फिडब्याक दिनुहुन्छ होला, मेरो त्यो चाहिँ हुन्छ र इफ त्यो हुनैपर्छ जस्तो लाग्छ मलाई। अनि फेरि म त्यसको लागि चाहिँ लड्छु पनि, अनि किनभने चाहिँ मैले मेहनत गरेको छु, मैले काम गरेको छु भने चाहिँ मैले त्यसको चाहिँ मलाई फिडब्याक चाहिन्छ। एउटा मिडियामा हल्ला छ, राहुल शाहसँग एकदम धेरै इगो छ हो, एटिट्युड छ हो, त्यो यस मिडियामा चाहिँ यो जुन हल्ला छ एक्चुअली यसको पछाडिको रिजन चाहिँ के हुनसक्छ भने सर, अब म एकदमै अनेस्टली मैले स्टार्टिङदेखि नै एउटा कुरा चाहिँ भनिरहेको थिएँ कि मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो डान्स क्लास हो, म आफ्नो स्टुडेन्टहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छु उहाँहरूले, किन भन्दाखेरि मैले स्टार्ट जहाँबाट गरेको थिएँ म त्यो त कहिले पनि बिर्सिने कुरा पनि हुँदैन, र स्टार्ट गरेको कुरालाई नै म भन्छु कि सबैभन्दा मेरो ठुलो कुरा यही हो भनेपछि त अफकोर्स मेरो धेरै टाइम त्यहाँ जान्छ होला। मैले चाहिँ मिडियाको लागि चाहिँ धेरै टाइम छुटाउन सकेन सर, मैले धेरै ट्राई गरेँ, मैले कतिकै त सर अब डेमा नभ्याउने भएर राति राति पनि सुटिङ गरेको छु धेरै, अनि मैले चाहिँ हजुरको डे डेमा दुई तिन घन्टा सुट गरेर पनि मैले क्लासलाई चाहिँ ब्रेक नगरेर मैले त्यसरी पनि टाइम म्यानेज गरेको छु। अनि उहाँहरूको चाहिँ के भयो भन्दाखेरि मैले अब उहाँहरूको अफरलाई चाहिँ एक्सेप्ट गरेन, अनि उहाँहरूसँग मैले कोल्याब गरेन अर उहाँसँग चाहिँ मैले टाइम स्पेन्ड गरेन भनेर चाहिँ यो कुरा भएको होला सर। यसको पछाडि उहाँहरूलाई के थाहा म कति दुखी र लाचार छु, अलिकति महँगो पनि हुनुहुन्छ अरे। यस सर, म चाहिँ महँगो त सर एकदम धेरै हुनुपर्ने थियो तर म छैन, म हजुरलाई भन्छु किन, मैले आफ्नो मेहनत आफ्नो पसिनाको एउटा एउटा कमाइबाट सर मैले स्टार्टिङमा जति पनि हजुरले म्युजिक भिडियो देख्नुभयो हिट भएकोहरू जति पनि सबै इन्भेस्ट मैले आफै गरेको, अनि म त्यतिखेर भन्थेँ तपाईँ गाना दिनुहोस् म इन्भेस्ट गर्छु, किन भन्दाखेरि मैले सिक्नुपर्ने छ सर, म त रेडी नै छैन, मलाई डिरेक्सन आउँदैन, मलाई कोरियोग्राफी आउँदैन, मलाई डान्स आउँदैन, मलाई एक्टिङ आउँदैन, यो सबै कुरा त मैले सिक्नुपर्ने छ, तपाईँ किन पैसा खर्च गर्नुहुन्छ, तपाईँ मलाई गाना दिनुहोस् यही ठुलो कुरा हो, तपाईँ मलाई गानाको राइट्स दिनुहोस् म मेहनत गर्छु म पैसा इन्भेस्ट गर्छु। मैले यति गरेर सब जब सर हजुरको 5 to 10 भिडियोज एराउन्ड मैले यति जति आफ्नो पैसा इन्भेस्टमा मैले गरेँ मैले सिकेँ, अब यो सिकेको कुराको एटिट्युड र एक्सपिरियन्सको त एउटा लेभल हुनु पऱ्यो नि सर, अनि मैले त्यो लेभलको भनेको अब तपाईँले यति पैसा दिनुहोस् म रेडी छु, मैले जे भन्छु त्यो कुरा म गरेर देखाउँछु, यो चाहिँ म ग्यारेन्टी दिन्छु तपाईँलाई स्टार्टिङमै। सो मैले त्यसरी भनेर चाहिँ मैले एउटा एमाउन्ट लिने गरेको छु र त्यो एमाउन्ट फेरि मैले हजुरको पुरै एकदम त्यो एमाउन्टबाट कमाएर घर बनाउनलाई होइन, त्यो त मेरो लागि हजुरको 100-200 पनि बस्दैन होला सर, म त्यो भिडियो मेकिङ चाहिँ राम्रो होस्, स्टोरी वाइज जाओस्, कुनै कुरामा मैले कम्प्रोमाइज गर्नु नपरोस् भनेर मैले चाहिँ त्यसरी चाहिँ मेन्टेन गरेको होस्। त्यति धेरै जो हुन्छ नि जब तपाईँ डान्स गर्नुहुन्छ होइन, झन् तपाईँ आफ्नै कोरियोग्राफीमा आफै डान्स गरिराख्नुहुन्छ, अनि त्यो इनर्जी कहाँदेखि आउँछ? यसको पछाडि पनि एउटा सर एउटा डायलग याद आयो मलाई, एउटा हिन्दीमा एउटा डायलग छ नि, इतना भी मत डराओ कि डरी खत्म हो जाए भने। सर म यति जिन्दगीबाट म आफ्नो यो गरिबीबाट मलाई यति इरिटेट भएर म यति फ्रस्ट्रेसनमा आएर मैले यस्तो लाइफलाई बुझिसकेँ कि मलाई अब केही पनि चाहिँदैन भनेपछि त्यो मान्छेमा चाहिँ कति एनर्जी होला भन्नुहोस्, मलाई चाहिँ लड्नु छ लडेर मर्नु छ भनेर मैले स्योर गरिसकेँ आफूले, त्यो एनर्जी यति धेरै छ कि सर अब कुरै छोडिदिनुहोस् म चाहिँ कहिले थाक्दैन होला। भनेपछि जे छ फ्यामिलीको एउटा कुनै दिन सम्झिँदाखेरि यो एनर्जी पनि बढ्छ, एउटा दिन भयो हुन्थ्यो सर म त प्रत्येक दिन, एक त भगवान्ले म बुझ्दै बुझ्दैन मलाई जन्माए यस्तो किन सर, म सानैमा म्याच्योर थिएँ, अरू बच्चाहरू 8-10 वर्षमा गुल्ली डन्डा खेल्थ्यो होला सर, म त्यतिखेर 25 इयर्सको केटाकेटीहरूसँग गफ गरेर बस्थेँ, सानैमा त्यो मेच्युरिटी भएको बच्चालाई एउटा हजुरको त्यो ब्याकग्राउन्डको इन्भाइरोमेन्टमा
त्यो एकदमै त्यो हालतमा छोडिदिएपछि त्यो बच्चाको दिमागमा के छिर्छ होला. मैले त त्यतिखेर बुझेँ सर, लाइफमा धेरै धनी बन्नुपर्नेछ, धेरै ठुलो मान्छे बन्नुपर्नेछ. बन्दै हुनुहुन्छ अहिले? म बन्दैछु सर, रात दिनै त्यसको लागि मिहिनेत गर्दैछु. ओके, अब मेरो अन्तर्वार्ता हेरेको थिएँ 2 वर्ष अगाडिको, त्यहाँ चाहिँ होस्टले भन्नुभएको थियो अहिले 1.5-2 लाख चाहिँ जोगाउनुहुन्छ होला भन्दाखेरि चाहिँ 1.5-2 लाख चाहिँ मलाई पुग्दैन सर भन्नुभएको थियो. कति छ अहिले इन्कम सोध्न मन लाग्यो. यस सर, म मेरो इन्कम चाहिँ एकदमै सबैभन्दा धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई इन्डस्ट्रीमा. किन भन्नुहोस्, मलाई इन्डस्ट्रीको एउटा यस्तो मान्छे ल्याएर आउनुहोस् होइन, जसले चाहिँ आफ्नो कम्पनीमा झाडु पनि लगाउँछ, रिसेप्सनमा पनि बस्छ, मेहनत पनि गर्छ, अनर पनि हो, सबै काम आफैले हेर्ने एउटा मान्छे ल्याउनुहोस् मलाई. यहाँ कहाँ को छ होला भन्नुहोस् सर. म आफू क्लासमा झाडु पनि लगाउँछु सर, म सबै क्लासेस आफै लिन्छु. मेरो क्लासमा एकजना पनि स्टाफ छैन, एकजना पनि एसिस्टेन्ट छैन भने चाहिँ सबैभन्दा बढी पैसा त मैले कमाउनु पर्ने होइन ल भन्नुहोस् त. अहिले मसँग, मैले स्टार्ट गर्दाखेरि सर मसँग अन्डरवेयर चेन्ज गर्ने पैसा हुन्थेन. सिरियसली टोइलेटमा त्यही नुहाउँथेँ, त्यही निचारेर त्यही लगाउनु पर्थ्यो, किनकि चेन्ज गर्नलाई पैसा थिएन. अनि टी सर्ट प्यान्टहरू हुन्थ्यो, त्यो चाहिँ अब दिदीहरूले मायाले गिफ्ट दिन्थे, त्यही भएर धेरै हुन्थ्यो होइन. तर अन्डरवेयर त दिँदैन नि. सो सर, यस्तो हालतबाट स्टार्ट गरेको थिएँ. सो मसँग अहिले धेरै कुराहरू छ, मसँग घर छ, मैले घर पनि किनिसकेँ, घर छ, गाडी छ, बिजनेस छ. सो मेहनत गर्दैछु र यो कुराहरूको केही भ्यालु चाहिँ सम्भव भयो यो सर्टेन टाइममा भनौँ, अथवा तपाईँको सङ्घर्ष त लामो छ होइन, तर राहुल सालाई चिनेको त थोरै समय भयो नि होइन. यति समयमा अथवा हेर्नेले त भन्छ नि त, यति थोरै समयमा घर, गाडी, आफ्नो बिजनेस कसरी सम्भव भयो? यस सर, सबैभन्दा धेरै दुनियाँमा म आफ्नो कामलाई माया गर्छु र 18 आवर्स म काम गर्छु एभ्री डे. मेरो लागि लाइफमा स्याटरडे हुँदैन, बर्थडे हुँदैन, इभ हुँदैन, न्यु इयर हुँदैन, दसैँ हुँदैन, तिहार हुँदैन, स्टिल म यो कुरा बिलिभ पनि गर्दैन, फलो पनि गर्दैन भने चाहिँ सर कसरी पोसिबल हुँदैन. म त यो लकडाउन भएर हो सर, म अहिलेसम्म चाहिँ युएसएमा घर हुन्थेँ जस्तो लाग्छ मलाई. नाइस नाइस, यो कन्फिडेन्स चाहिँ चाहिन्छ सायद. तर होइन सर, यो त रियालिटी हो, कन्फिडेन्स अझै धेरै छ. यो त रियालिटी घर छ होला काठमाडौँमा हजुर, सोधिहाल्ने बानी छ मेरो. यस सर, मैले रिसेन्टली चाहिँ मैले अपार्टमेन्ट लिएको छु. ओके, यस, गाडी कतिको महँगो छ सोधिहाल्छु म त फेरि. पैसा त लेभल अनुसारको बढ्दैछ तर अहिलेको सिचुएसनमा अहिले कति छ? अहिलेको यदि हेर्ने हो भने चाहिँ घर र गाडी जोड्दा कतिको सम्पत्ति होला लगभग? सम्पत्ति थोरै भए पनि सर मेरो टार्गेट ठुलो छ. सम्पत्ति, यस, सम्पत्ति त हजुरको त्यही 2-2.5 करोडकै हुन्छ होला यताउता हेरेपछि. ब्याङ्क ब्यालेन्स कति होला? ब्याङ्क ब्यालेन्स नै हुँदैन सर, जिन्दगीमा हुँदैन होला सर मसँग, किनकि म पैसालाई चाहिँ सेभ गर्दैन, युटिलाइज गर्छु. अनि म चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ हुँदैन, ब्याङ्क लोन चाहिँ हुनुपर्छ जस्तो लाग्छ. अनि यो चाहिँ सधैँभरि भइरहेको छ. त्यो भयो भने केही गर्ने ऊर्जा मिल्छ. लोन भयो लाखौँमा छ, भोलि अरबौँमा होस्. अनि किन भन्दाखेरि त्यो कुराले चाहिँ मलाई बाँच सर, म एकदम अल्छी मान्छे छु. लाइफमा केही कुरा किक पाएन भने सर, म मानु सर अनेस्टली, म यति लेजिएस्ट पर्सन हुँ वर्ल्डमा, मेरो लाइफमा किक छैन भने म सुत्दिन्छु सर. म हजुरलाई भन्छु, मैले लास्ट टाइम मेरो च्यानल युट्युब च्यानल बेचिदिएँ, बेचेँ कतिखेर म सोध्न लागिरहेको थिएँ. त्यो मेरो सर, म आफै भन्छु यो कुरामा आइसक्यो होइन, म कुरामा चाहिँ होइन, मेरो चाहिँ धारणा के थियो भन्दाखेरि चाहिँ राम्रो थियो होइन, भ्युअर्स पनि यति धेरै राम्रो गइरहेको थियो होइन, अनि अब क्लास पनि भरि भराउनै छ तपाईँको होइन. म्युजिक भिडियो पनि मोटै रकम लिनुहुन्छ मैले सुने अनुसार होइन. र तपाईँको एउटा भिडियो खेल्नको लागि तपाईँलाई वर्षौँ कुर्नुपर्ने राहुल सरको टाइम लिनको लागि थियो. यो हुँदा हुँदै चाहिँ च्यानलले बेच्नुपर्ने अवस्था के आएको थियो, अथवा च्यानलले अब भनौँ न त्यो सब्सक्राइबरहरू चाहिँ होइन अब त्यति एक्रिप नभएर बेच्नु भएको थियो, के थियो रिजन चाहिँ? मैले चाहिँ यो चाहिँ म हजुरलाई अनेस्टली भन्छु, सुरुमा मैले के सोचेको थिएँ भने मान्छेहरूको एउटा लेभल हुन्छ होला सर, आज एउटा डान्स टिचर भोलि गएर कोरियोग्राफर बन्छ एन्ड मुभीमा डिरेक्सन गर्छ, यो गर्छ, एक्टिङ गर्छ, डान्स गर्छ, यो सब हुन्छ होला सर, यो त लेभल हो सोच्थेँ म. यो हुँदैन रहेछ सर, यो त उल्टो पो रहेछ सर. हजुरको एउटा टिचर भोलि गएर म्युजिक भिडियोमा जान्छ, एक लेभल डाउन हुने रहेछ, अनि त्यसपछि मुभीमा गयो, 2 लेभल डाउन, यानि कि फेरि 0 चाहिँ आउने रहेछ सर. जहाँबाट उसको जिन्दगी सुरु भएको थियो त्यहीँ पुग्ने रहेछ भने चाहिँ त यो लेभल माथि होइन, डाउन पो जाने रहेछ. अनि मैले चाहिँ त्यो डाउन लेभललाई नै किन न यसलाई नै एउटा वर्ल्ड बनाइदिउँ म. अनि जुन कि डाउन छ भने चाहिँ त डाउन जाने डर भएन सर. अनि युट्युब च्यानल बेच्नको मेरो रिजन चाहिँ के भयो भन्दाखेरि, मैले बेच्दाखेरि पनि एटिट्युडमा बेचेको हुँ सर, कसैले नोटै गरेन.
मेरो 5 डेजमा हजुरको 1 मिलियन सब्सक्राइबर्स पुग्ने वाला थियो अनि मेरो स्टुडेन्टहरूलाई कल गरेर सर सेलिब्रेसन गरे भने थियो, मलाई यही कुराबाट इरिटेट हुन्छ सर, के को सेलिब्रेसनलाई भन्नु, घोडाको जस्तो काम गरेर यहाँ वर्ष वर्ष लगाएर 1 मिलियन पुगेछ, लाखौँ पैसा खर्च भएछ, तँ कसलाई देखेछ ल भन्नु, मेहनत सँगसँग कति पैसा खर्च भएछ, सेलिब्रेसन के को सेलिब्रेसन, यहाँ मैले फोकटमा पाएको कुरा त होइन नि। अनि मैले के गरेँ सर, लाइफमा के पाइरहेको थिएन, म भ्युज पनि बढिरहेछ, सब्सक्राइबर्स पनि बढिरहेछ, मजा आएन, फेरि एकदमै त्यो एकदम ग्राउन्ड लेभलवाला मलाई चाहिँ एनर्जी आएन। सो मैले के गरेँ, राम्रो पैसामा बेचिदिएँ। कतिमा? यो चाहिँ भन्न मिल्दैन सर, किन भन्नुहोस् न, किन्ने मान्छेले पनि त आफ्नो एउटा चाहिँ बजेट राख्नुभयो होला। सो फेरि बेच्नलाई? यस, अफकोर्स बिजनेस। अब हेर्नुहोस् सर, मैले बेचिदिएँ, मैले फेरि जिरोबाट स्टार्ट गरेँ, भाइबन बेबको नयाँ च्यानल, जिरो सब्सक्राइबर्स, मेहनत चाहिँ डबल, मेहनत डबल, एक्सपिरियन्स डबल, एभ्रिथिङ डबल, तर जिरोबाट स्टार्ट गर्दै सर। अब हेर्नु, यो जिरोलाई फेरि म 1 मिलियन पुगाएर फेरि म बेचिदिन्छु, पाएँ भने किन भन्नुहोस् त, मेरो कमाइ त त्यो हो नि त सर, हामी जग्गामा पैसा हाल्छौँ, दुनियाँदारी हाल्छौँ, अनि त्यो जग्गालाई सधैँभरि साँच्नलाई होइन, या त युटिलाइज हुनु पऱ्यो, या त बेचेर पैसा त पाउनु पऱ्यो नि सर, त्यो त मेहनत हो। अनि सो भोलि मैले त्यस्तो अपर्च्युनिटी पाएँ भने अफकोर्स म बेच्छु होला, म एकचोटि चाहिँ आफ्नै स्टुडेन्टलाई बेच्छु होला जस्तो लाग्छ सर, किनकि प्लानिङ चाहिँ पहिल्यै बनाइराखेको, भाइ बहिनी बेबकै एउटा स्टुडेन्टलाई बेचेर किन न भाइ बहिनी बेबको एउटा ब्रान्च उसले नै खोलेर चलाओस्, पैसा पनि आओस् र उसलाई पनि जिन्दगीभरिलाई के होस्, सो यस्तो पनि सोचेको छु मैले। यसरी बुझौँ, राहुल शाहको जिन्दगीमा यिनी हौ धन कमाऊ। यस सर, तर धन भन्नाले फेरि हाम्रो यो जनताहरू अलिकति डिसेन्ट छ हेर्नु, फेरि पैसा सोच्ला, फेरि धन भनेको मान्छे कमाउनु हो सर, मैले अहिलेसम्म काठमाडौँमा र नेपालमा मान्छे कमाउँछु सर, हजुर एकचोटि फ्यामिली कमाउँदै हुनुहुन्छ नि त। यस सर, हजुर चाहिँ एकदम फ्यामिली लभर हुनुहुँदो रहेछ, तर सर यस फ्यामिली चाहिँ मैले चाहिँ गुमाउन त्यो त पोसिबलै छैन सर, फ्यामिली भनेको यस्तो बाउन्ड्री हो जुनबाट मान्छे न भाग्न सक्छ न बस्न सक्छ, त्यो पोसिबलै छैन, अब उहाँहरू सधैँभरिलाई हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर लाइफमा मलाई चाहिँ मेरो गोल बाइक पनि देख्दैन सर, एकदमै सिरियसली अनेस्टली। ओके, थोरै जोड्न चाहेँ मैले, फ्यामिली धेरै कुरा पनि नहोस्, फेरि फ्यामिली प्रोग्राम रहला आज सिनेप्लेक्स हो यो चाहिँ, के जोड्न चाहेँ भन्दाखेरि चाहिँ धेरै इन्टरभ्यू मैले हेरिरहेँ तपाईँको होइन, हेरेँ अनि त्यही भएर चिची मेरो माइन्डमा ठ्याक्कै हिट गऱ्यो क्या, प्राय कलाकारहरूले चाहिँ मेरो कलाकारिता मेरो लागि मन्दिर हो, मेरो लागि भगवान् हो होइन, मेरो मैले पूजा गर्ने ठाउँ हो भन्ने भनिरहँदाखेरि चाहिँ राहुल शाहले चाहिँ मेरो बिजनेस हो भनिरहँदाखेरि चाहिँ अलिकति। यस सर, म त टुवा परेँ भने मैले मैले चाहिँ अहिले पनि यस्तो डान्सरहरू देखेको छु सर, अनि राम्रो रियालिटी सोमा राम्रो गर्छन् उनीहरू होइन, अनि के भन्छन् भनेपछि हजुरको डान्स भनेको उनीहरूको सेटिस्फ्याक्सन, उनीहरूको क्रेज हो, उनीहरूको पागलपन हो भन्छन्, अनि म चाहिँ एउटै नाम दिन्छु, पागल, जो मान्छे आर्टिस्ट भनेको एउटा पागल हो सर, मानोस् अनि आर्टिस्ट भनेको एउटा पागल हो र उसले चाहिँ एक्सेप्ट गर्यो भने ऊ राम्रो आर्टिस्ट बन्छ फेरि सर, तर उसले चाहिँ के भन्नु पऱ्यो, म पागल हो, पागलको कुनै करियर हुँदैन फेरि सर, पैसा हुँदैन, गर्लफ्रेन्ड हुँदैन, बिहे हुँदैन राम्रोसँग, बच्चा पनि हुँदैन होला सर होइन, फ्यामिली पनि उसले राम्रोसँग पाउँदैन, किनकि पागल हो नि त, तर उसको काम बवाल हुन्छ सर, राहुल शाह पागल, उसले म पागल होइन सर, त्यही भएर म भन्छु कि म बिजनेसम्यान हो, किन भन्दाखेरि म पागल होइन, म काम गर्न सक्छु जनताको लागि, म काम गर्छु रात दिन मेहनत गर्छु होइन, तर मलाई यसको फिडब्याक चाहिन्छ, दिनै पर्छ। यस, म तपाईँलाई काम गर्छु, तपाईँले मलाई चाहिँ कलाकारले तपाईँको लागि बिजनेस होइन, उहाँहरूको लागि चाहिँ तपाईँको लागि आर्ट हो, मेरो लागि चाहिँ बिजनेस नै बिजनेस हो, किनकि नेपालमा चाहिँ आर्ट भन्ने छैन सर, यहाँ चाहिँ बिजनेस चाहिँ जो मान्छेले सोचिरहेछ देख्नु भएको छ, म नाम लिन चाहँदैन, हेर्नु न हजुर, हजुरले थाहा छैन के भइरहेको छ मिडियामा, किन मान्छेहरू कस्तो कस्तो कामहरू गरिरहेछन्, किन टप लेभलको मान्छे ग्राउन्ड लेभलसँग काम गरिरहेछ, मैले त मेन्टेन गरेछु सर, मलाई पनि अफर आउँछ होला, पैसा दिन्छु होला, किन भन्दाखेरि म चाहिँ बरु चाहिँ यो कुरालाई रेस्पेक्ट गर्छु, किनकि म आफ्नो रेस्पेक्ट गर्छु, तर उहाँहरूले गरिरहनुमा चाहिँ बिजनेस सर, बिजनेस, यहाँ हजुरले आर्टिस्ट नै भेट्नुहुन्न, जुन दिन हजुरले नेपालमा आर्टिस्ट भेट्नुभयो त्यो दिन बाहुबली नेपालमा बन्छ सर, इन्डियामा होइन, नेपालमा आर्टिस्ट छैन, त्यो पोसिबलै छैन सर, कोही मान्छे आर्टिस्ट कसरी हुनुहुन्छ, बिजनेस छ र जो मान्छे आर्टिस्ट छ, अब यहाँ सुन्नुहोस्, जो मान्छे आर्टिस्ट छ नि सर, आर्टिस्टको त सेकेन्ड मिनिङ मैले राखिदिएँ पागल, पागल पागल, जो मान्छे यहाँ पागल छ अनि त्यो मान्छेसँग डिरेक्सन हुँदैन सर, उसले चाहिँ के गर्छ भने चाहिँ माथि आकाशबाट के भन्छन् बिल्डिङबाट हामफाल भने चाहिँ फालिदिन्छ सर, यति क्रेजी छ ऊ एक्टमा लिएर,
उयो चाहिँ यस्तो रक्सी खाएको एक्ट गरेर हाम फालिदिन्छ होइन तर उसले हाम फालेको कुरा चाहिँ अब कति सुटेबल छ त्यो चाहिँ उसलाई थाहा छैन फेरि यो राइट हो कि रङ हो यो हाम फालेको कुरा चाहिँ ठिक छ भन्ने चाहिँ यो कुरा चाहिँ थाहा छैन राहुल छ पागल होइन राहुल शाहको लाइफमा कहिले पनि हुँदैन रहेछ मान्छे भन्दा क्रेजी मैले देखेँ कति मान्छेहरू क्रेजी हुने रहेछ केटीलाई लिएर पनि हुन्छ ओके त्यही म जोड दिएको थिएँ त्यसो ला राहुल तपाईँले अघि नै भन्नुभयो जो कला जो पागल हो त्यो कलाकार जो कलाकार उस लाइफमा गर्लफ्रेन्ड बिहे सम्भवतः कमै हुन्छ किनकि आफूलाई लिएर पागल उसको सबै सेटिस्फेक्सन आफू नै छ र मलाई मान्छेले बरु यस्तो सोच्छन् पागल म चाहिँ होइन सर म केटी बिना बस्न सक्दैन सक्नुहुन्न सर म चाहिँ मलाई चाहिँ गर्लफ्रेन्ड चाहिन्छ होइन मलाई पैसा चाहिन्छ यस म पार्टी गर्छु तर म आफूसँग समटाइम्स आफ्नो एउटा मेरो पनि सर्कल छ एकदम सानो स्विट अनि त्योसँग मैले समटाइम मलाई चाहिँ यस्तो लाग्यो भने राहुल शाहको गर्लफ्रेन्ड छ अहिले केटी बिना बाँच्न सक्दिनँ भन्नुभएको थियो भर्खरै यस सर मेरो त गर्लफ्रेन्ड जमानादेखि थियो सर म त मेरो फर्स्ट गर्लफ्रेन्डमा 8 सालको थिएँ मैले भने नि सर त्यो मान्छेको प्रब्लम नै भएको भगवान्ले जन्मा यस्तै म्याच्युरिटी आइसक्यो आइसक्यो भने चाहिँ त्यो मन पराउन थालिसक्यो अनि अरू बच्चाहरूलाई चाहिँ चक्लेटको लागि मन पराउन चाहिँ म त सिरियस होला मन पराउन त्यसो अहिले रिसेन्ट कति भयो होला गर्लफ्रेन्ड अहिलेसम्म चाहिँ 8 वर्षमै गर्लफ्रेन्ड थियो भने चाहिँ त यस मेरो चाहिँ सर अहिलेसम्म चाहिँ मेरो धेरै गर्लफ्रेन्डहरू भयो लगभग मेरो सबै धेरै गर्लफ्रेन्डहरू भयो तर कहिले पनि गर्लफ्रेन्ड भनेर चाहिँ हामीहरूले चाहिँ एकअर्कालाई नाम राख्नै पाएन किन भन्दाखेरि मलाई चाहिँ कस्तो हुन्थ्यो भने हामीहरूको सेल्फ अन्डरस्ट्यान्डिङमा हुन्थ्यो म नेपाली भए पनि सर होइन मेरो थट्सहरू चाहिँ पुरै अमेरिकन जस्तै छ मलाई चाहिँ के लाग्छ भने इफ यु आर रेडी इफ तपाईँले मलाई लाइक गर्नुहुन्छ भने चाहिँ देन नो प्रब्लम जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ अरूलाई चाहिँ त्यस्तो ऊ गर्दैन अनि त्यो हात समातेर सो अप गरेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर मलाई यस्तो मन पनि पर्दैन म चाहिँ जहिले के भन्छु कसैलाई मन परायो भने मेरो फर्स्ट प्रायोरिटी मेरो काम हो अब भन तिमी चाहिँ मलाई मन पराउँछौ कि नै किनकि मैले ट्रुवाला फिल त कोहीसँग आयो होला नि लाइफमा सोच त अमेरिकावाला त छ तर मन त नेपाली हो जे भए पनि अहिले चाहिँ ट्रुवाला फिल आइरहेको छ सर अब हेरौँ लेट्स सी म चाहिँ बिहे गर्ने पनि सोचिरहेको छु किन भन्दाखेरि जे कुरा पनि समयमै गर्नुपर्छ सर ओके अनि मैले लाइफमा धेरै कुराहरू समयमै गरेछु हजुर पत्याउनु होला टिकटक पनि मैले टाइममै खोलिसकेको थिएँ मैले मेहनत गर्न पनि थोरै थोरै स्टार्ट गरिदिएको थिएँ जब मैले त्यसमा सेल्फ रेस्पेक्ट पाएन अनि मैले त्यसपछि किक आउट गरेको अनि मैले चाहिँ टाइममै गर्छु जे फेरि भोलि विवाह होला होइन टाइममै विवाह होला त्यहाँ फेरि तपाईँले सेल्फ रेस्पेक्ट नपाएपछि किक आउट होला नि फेरि यस सर लाइफमा यस्तो पनि हुनसक्छ किन भन्दाखेरि म चाहिँ लाइफ भनेको के सोच्छु भने लाइफ भनेको एउटा जर्नी हो जुनमा सिक्ने बाइकै पनि छैन सिक्ने अनि जब मान्छेले सिक्न छोड्छ अनि त्यो मान्छे चाहिँ मलाई मन पर्दैन सर म चाहिँ के भन्छु तपाईँ इफ तपाईँले लाइफमा केही गर्नुहुन्छ र लाइफलाई बुझ्नु छ भने तपाईँ सिक्दै जानु तपाईँ सिक्दै मर्नुहुन्छ भने अफकोर्स जर्नी भनेकै यही हो सो भोलि अब केही कुराहरू भएन भने यताउता अफकोर्स के भन्ने कुरा त रहन्छ नि राहुलको लाइफमा रहन्छ नि ओके राहुल शाहलाई चाहिँ यति डान्स के हो भनेर प्रश्न सोध्यो भने के होला राहुल शाहको विचारमा डान्स के हो अथवा डान्स राहुल शाहको लागि के हो मेरो लागि चाहिँ अब मैले आफ्नो लागि भन्छु सर तपाईँलाई म चाहिँ डान्सलाई के सोच्छु भने मेरो बिगेस्ट अन्डरस्ट्यान्डिङ चाहिँ डान्स हो किन भन्दाखेरि मैले आफूलाई तलदेखि माथिसम्म हेरेर अरे यार यो मान्छेले चाहिँ डान्स गर्न सक्छ है भनेर फेरि त्यो मैले स्टार्टिङमा मैले डाइरेक्ट हात पनि हालेको थिएन सर मैले एक दुई ठाउँमा गरेको थिएँ मलाई उहाँहरूले चाहिँ मोटिभेट गर्नुभयो कि तपाईँ डान्समा अगाडि बढ्नुहोस् भनेर अनि त्यसपछि मेरो सेल्फ क्युरियोसिटी पनि थियो मेरो थट्सहरू एकदम आइडियाजहरू दिमागमा आउने इमेजिनेसनमा म धेरै काम गर्थेँ सर सानैदेखि अनि त्यो सबै कुराहरू चाहिँ युटिलाइज गर्न पाउने मैले एउटा राम्रो प्लेटफर्म देखेर मैले यतातिर जम्प गरेको मेरो लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो अनि म चाहिँ अरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले डान्समा केही गर्नु छ भने चाहिँ तपाईँले 3 कुरा चाहिँ कहिले पनि नबिर्सिनु एउटा डिसिप्लिन डेडिकेसन र डिटर्मिनेसन यो 3 कुराले चाहिँ तपाईँलाई एउटा सक्सेसको लेभलमा चाहिँ लिएर जान्छ अब मेन्टेन गर्ने नगर्ने त्यो अब तपाईँहरूको हातमा हो यो चाहिँ अब ओके राहुल शाहको लाइफबाट डान्स निकालिदियो भने के होला मेरो लाइफबाट डान्स मात्रै होइन सर मेरो लाइफबाट किन न डान्स पनि निकालिदिने पैसा पनि निकालिदिने लुगा पनि निकालेर एउटा हुन्छ नि चड्डीसँग चाहिँ कतै पशुपतितिर फालिदिने म फेरि पनि करोडपति बनेर देखाइदिन्छु सर किनकि त्यो पनि राहुल शाह हो जुन हालतमा इफ म कतै
नेकेड पनि कतै उभिएको छु भने त्यो राहुल शाह चाहिँ त्यही भित्र भित्रको मेरो ब्लड राहुल शाह हो नि त सर. मान्छेले त्यो ब्लड त निकालेर पक्कै छोड्दैन होला. अनि म त्यहाँ पनि तिन्ने र म छ नि हजुरको के गर्नुहुन्छ होला बिल्डिङ खडा गरिदिन्छु के गरेर त्यसपछि समस्या के चिया बेचेर सर. मैले इन्डियामा गएर खुब चिया खाएको थिएँ. मैले त्यो चोरिसकेको थिएँ कसरी गर्नुहुन्छ. मलाई चिया बनाउनु आउँछ, मोमो बनाउनु आउँछ, त्यो भन्दा नि राम्रो त सर मलाई भाडा धुनु आउँछ. अनि म चाहिँ एकदम प्राउडली भन्छु, म जुन घरमा भाडा धुन्छु त्यो घरको घर त्यो घरको मालिकले एक दिन त्यो घर मेरो नाममा गरिदिन्छ सर. म यति अनेस्टली भाडा धोइदिन्छु. ओके, भनेपछि कुनै समय भनौँ न भारतमा बसेर भाडा पनि धोइयो सर. मैले त धेरै गरेँ भाडा साडा, त यो त नर्मलै भयो. यो हामी नेक्स्ट एपिसोडमा फेरि अलिक चर्चा गरौँ होला. यो धेरै त्यही नजाउँ खाँदै गइरहेको छु म चाहिँ. अब मलाई के बुझ्नु मन लाग्यो, जुन तपाईँमा एउटा कन्फिडेन्ट छ, धेरैले चाहिँ ओभर कन्फिडेन्ट पनि भन्छन्. एक्ज्याक्टली एक्ज्याक्टली सर. अनि धेरैले ओभर कन्फिडेन्ट नभनेको भए सायद म यति छिटो केही अचिभ पनि गर्दैन थिएँ होला सर. अनि मान्छेहरूको प्राय चाहिँ के हुन्छ भन्दाखेरि बोल्दाखेरि मान्छेहरू साइकोलोजी बुझ्ने चाहिँ कमै मान्छेहरू हुन्छ. हेर्नुहोस्, साइकोलोजी बुझ्नुपर्छ. हरेक मान्छेमा बोल्दाखेरि एउटा एनर्जीको एउटा लेभल हुन्छ हेर्नुहोस्. अनि जो मान्छेले कुनै कुरा रङ कुरालाई पनि एनर्जेटिक एकदमै कन्फिडेन्ससँग भन्छन् त्यो कुरा पनि राइट हुन्छ सर. दुनियाँमा भनेपछि त म त कन्फिडेन्ट आफ्नो एक्सपिरियन्सलाई लिएर छु. ल भन्नुहोस्, यति कन्फिडेन्ट भएको मान्छे भइदिएको भए मैले सुरुमै म्युजिक भिडियो पैसा लिएर गर्थेँ किन आफै पैसा लगाउँथेँ सर. म त करोडपति बाउको छोरा पनि होइन र भन्छु कि म बिजनेस गर्ने मान्छे भने चाहिँ त अलिकति बाटो त हुन्छ होला अफकोर्स धेरै नभए पनि. सो म किन आफै पैसा लगाउँथेँ, म चाहिँ यति अनेस्ट छु सर. म के चाहन्छु भने मैले सिक्नुपर्नेछ भने कोही अरूले चाहिँ किन म माथि एहसान गर्ने, मलाई कसैको हेल्प चाहिएको होइन. किनकि भगवान्ले मलाई गरी खाने बाटो दिएको छ भने चाहिँ म आफ्नो हेल्प आफै गर्न सक्छु. मैले आफ्नो पैसाले आफै सिकेको सर. मानुस हजुर, मैले यो म्युजिक भिडियो मेकिङ गर्न मैले आफै सिकेको हो. त्यसपछि मैले डिमान्ड गर्न स्टार्ट गरेको हो. अनि डिमान्ड गर्न स्टार्ट पनि गरेँ र मैले धेरै म्युजिक भिडियोहरू गर्न नपाउनको रिजन चाहिँ के हो भन्दाखेरि सर, मेरो आफ्नो एउटा स्टुडियो छ जहाँ म एभाइलेबल हुनुपर्छ मर्निङ टु इभिनिङ भनेपछि. त्यही भएर त्यो सानो सानो कुरा म्युजिक भिडियोहरू चाहिँ तपाईँले गर्न खोज्नुभएन. र मेरो बुझाइमा चाहिँ राहुल शाहले आफ्नो लेभल मेन्टेन गरे हो होइन. राम्रो गीतलाई उसले जसरी टाइम निकाल्छ हजुर होइन, राम्रो उसले पैसाको लागि होइन, राम्रो गीतको वेटमा छ जहिले पनि हो. यति होइन सर, यो इन्डस्ट्रीमा त यस्तो हुँदैन सर. राम्रो गाना छ भने त्यो मौका आउँदै आउँदैन सर. अहिलेसम्म मैले राम्रो गाना भनेर हजुर होइन सर कसलाई भन्नुहुन्छ मलाई थाहा छैन. एकदमै हिट सुपर डुपर हिट गाना जुन हुन्छन् हजुरलाई थाहा छ कति चाहिँ आइरहन्छन् होइन. अनि त्यो चाहिँ आउँदै आउँदैन आयो भने नि कस्तो हुन्छ भन्दाखेरि बजेटमा चाहिँ उहाँहरूले चाहिँ एकदमै डिस्कसन गर्नुहुन्छ यो भयो यो हो यो हो भनेर चाहिँ एकदम भन्ने. अनि फेरि गाना राम्रो छ अनि बजेट चाहिँ हुँदैन यस्तो चाहिँ भइरहेको छ प्रायः चाहिँ. अनि सर कस्तो छ भन्दा मेरो चाहिँ सेल्फ रेस्पेक्ट के भएको भने गाना तपाईँको राम्रो छ मलाई खुसी लाग्यो. अब बजेट छैन भने त म किन गरौँ, मेरो पनि त आफ्नो एउटा रेस्पेक्ट छ यार. म पनि यत्रो मिहिनेत गरेर सिकेको छु. म त तपाईँको गानामा चार चान्द लगाइदिनु ट्राई गर्छु, कोसिस गर्छु. मैले सिकेको पनि छु त्यो कुरा. अनि म प्र्याक्टिस पनि गर्दैन तपाईँको गानालाई लिएर भनेपछि त अनि किन नै. अनि मैले चाहिँ यो कुराबाट चाहिँ मलाई अब्जेक्सन भएर सर मैले चाहिँ गरेको. अनि मलाई प्रायः चाहिँ हजुरको त्यो हुन्छ. अनि बाँकी चाहिँ हजुरको प्रायः चाहिँ हजुरको नर्मली हाम्रो गानाहरू हजुरको हुन्छ नि अब हजारौँमा दुईवटा गाना हिट हुन्छन्. बाँकी सङहरू त अफकोर्स मार्केटमा छ, ऊ सङहरू त आउँछन्. अनि आएपछि कस्तो हुन्छ, कहिले टाइम मिल्दैन कहिले बजेट मिल्दैन. अनि फेरि म प्रायः चाहिँ एउटा दुईवटा चाहिँ केही नयाँ गरौँ केही गरौँ भनेर चाहिँ म प्राय गरिरहन्छु. सपोज तपाईँ सुरु सुरुमा आइरहनु भएको थियो अनि सुरु सुरुमा अन्तर्वार्ता दिइरहँदाखेरि चाहिँ तपाईँको टोन अलिकति भनौँ न हिन्दी टाइपको इन्डियन थियो नै हजुर. अनि धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ यो इन्डियन बडी बोल्छ धोती धोती भन्थ्यो. यस्तो यस्तो कमेन्टले कस्तो लाग्छ तपाईँलाई? त्यो यस्तो हुन्छ सर, यो पनि हाम्रो नेपालमा चाहिँ त्यो एक्सेप्ट गर्न नसकेको हो सर त्यो उहाँहरूले. एक्चुली के हुन्छ, यो भनेको इन्टरटेन्मेन्ट हो सर. मैले बोल्दाखेरि मेरो टोन समटाइम्स अलिकति टोन हिन्दी जाने, इङ्ग्लिस जाने, नेपाली जाने, वा मधेसी जाने, यस्तो हुनु भनेको त राम्रो सर. त्यो अलिकति मान्छे बोर हुँदैन हो कि नै भन्नुहोस् सर. एउटा कमेडियनको हाम्रो नेपालमा हुनुहुन्छ सन्दीप छेत्री, उहाँहरूले हेर्नु न, मैले उहाँको यी फेसबुकमा चाहिँ प्रायः आउँछ नि. अब उहाँहरूले चाहिँ मधेसीवाला गर्नुहुन्छ कस्तो, म कति इन्जोय गर्छु, मजा आउँछ. मलाई थाहा थिएन उहाँको हेरेर थाहा भएको मधेसीहरूको यसरी बोल्दो रहेछ भनेर. म त त्यो क्यारिकेचर पनि ट्राई गरिरहेको छु सिक्नलाई. अब यो भनेको त इन्टरटेनमेन्ट हो. अब उहाँले त्यस्तो सोच्नुहुन्छ भने मलाई चाहिँ नराम्रो चाहिँ लाग्दैन थियो. अनि के चाहिँ लाग्थ्यो भन्दाखेरि
उहाँ अलिकति चाहिँ नराम्रो के लाग्थ्यो, उहाँहरूले इन्डियालाई इन्डियनहरूलाई चाहिँ डिसरेस्पेक्ट गर्ने हेट गर्नुपर्ने केही पनि छैन सर, हामी दुनियाँमा कसैलाई हेट गर्ने नै होइन, इभन आफ्नो साथीलाई त हेट गर्न मिल्दैन इफ उसले केही गलत गर्छ भने पनि, हामी चाहिँ जस्ट आफूलाई माया गर्न र आफ्नो बारेमा सोच्नलाई मात्रै जन्मेको छ, यो संसारमा समय नै छैन, इफ हामीले अलिकति नि समय फाल्तु मान्छेहरूको बारेमा सोच्न थाल्यौँ भनेपछि चाहिँ आफ्नो भ्यालु नै हुँदैन र आफ्नो सेल्फ रिस्पेक्ट मर्छ सर, मान्छे अगाडि बढ्न सक्दैन जस्तो लाग्छ, म त कसैको बारे केही सोच्दैन सर, कि मनपर्छ हेर्छु, मन पर्दैन हेर्दैन, अनि जुन कुरा हेर्छु अनि त्यो कुरालाई पाउन खोज्दैन, मैले अहिलेसम्म सर मन परेको कुरा पाउन खोजेको छैन, नत्र मेरो बिहे भइसक्थ्यो, न त अहिलेसम्म बिहे भइसक्थ्यो भन्नुभएको थियो, को रोज्नु थियो त्यस्तो बिहे नै हुन सकेन, अथवा तपाईँले रोज्दा नपाउने हुन्छ? होइन सर, पहिला मलाई चाहिँ यस्तो मन परेको कुरा चाहिँ म चाहिँ रिस्पेक्ट गर्छु सर, कहिले पनि पाउन खोज्दैन, सायद मैले पनि अब प्रपोज गरेर त्यस्तो केही कुरा अगाडि बढाएको भए अहिलेसम्म भइसक्थ्यो होला, किनकि मन परेको कुरा मान्छे साँच्न सक्दैन सर, त्यो नयाँ किनेको लुगा धेरै बेरसम्म अलमारीमा त्यो हुन्थ्यो नि सक्दैन भने जस्तै हो, अनि त्यो लगाइहाल्नु मन लाग्छ होइन, अनि त्यस्तो हुन्थ्यो होला, तर म एकदम कन्ट्रोल गर्छु सर, मैले लाइफमा मन परेको कुरालाई होला धेरै सेक्रिफाइस गरेको, इभन मेरो फ्यामिलीसँग म टाढा हुनु भने पनि यो पनि मेरो एउटा सेक्रिफाइस हो, किन भन्दाखेरि सबैलाई मनपर्छ सर, म त धेरै मेहनत गर्ने मान्छे सर, दुनियाँमा अन्डरटेकर किन नहोस् होइन, भित्रबाट एकदमै हजुरको कोमन हुन्छ र एकदमै के भन्छन् त्यसलाई विक हुन्छ त्यो मान्छे, मायाको भोको हुन्छ यस्ता मान्छेहरू, अफकोर्स यो चाहिँ उसको हार्डवर्क र उसको मेहनतले बनाउँछ सर, अब मैले धेरै गर्छु त भन्न खोजेको छैन तर जुन वेमा म गरिरहेको छु कन्टिन्युसली अब यो धेरै हुन्छ होला, अनि म एकदम विक छु अनि लभको भोको एकदम लभको भोको हजुर। अघि नै ठ्याक्कै अफियरमा बस्दाखेरि एकजना साथी पनि आउनुभएको थियो, अनि म आफै पनि तपाईँको क्लासमा आउन रुचाइरहने अथवा खोजिरहेको थिएँ, अनि मैले के भनेको थिएँ म अलिकति विक छु यो बेला होइन, अलि फिजिकल्ली विक छु, अनि तपाईँले भन्छ त्यहाँ आउनुहोस् तपाईँले त्यो भनौँ न वार्मअप गरेर थाहा नै पाउनुहुन्न, अनि के त्यस्तो भाइब छ भन्दाखेरि आइपछि थाहा हुन्छ भन्नुहुन्थ्यो, के छ त्यहाँनिर चाहिँ? मलाई एकदमै खुसी लाग्छ, मैले जसरी नाम राखेको थिएँ भाइब एन्ड वेब भनेर, यो नामले चाहिँ काम गरिरहेको छ, सो मेरो स्टुडियोमा चाहिँ मेरो स्टुडेन्टहरू एकदमै राम्रो एनर्जी एकदमै राम्रो पोजिटिभ भाइब्स बोकेर आउनुहुन्छ हेर्नुहोस्, अनि भाइब उहाँहरूले ल्याएर आउनुहुन्छ, वेब मसँग छ, यो दुइटाको कम्बिनेसन भएको ठाउँमा अफकोर्स मान्छे चाहिँ बोर हुने अब गाह्रो हुने भन्ने चाहिँ हुँदैन सर, यस धेरैले चाहिँ अब नर्भस हुने अक्वर्ड फिल गर्ने, अब यो त कस्तो हुन्छ, डान्स भनेको त एउटा हेजिटेसन पार्ट नै हो, मान्छेले जहाँ पनि अक्वर्ड त लाग्छ नै, तर प्रायः चाहिँ हजुरको अब यो कुरालाई साइड राखिदिउँ भने ह्या के छ लाज भन्यो भनेपछि चाहिँ त्यहाँ गाह्रो केही पनि छैन सर, हामी कतिखेर इम्प्रुभ भयौँ कतिखेर हामीहरू प्लसमा गइरहेको छौँ थाहा नै हुँदैन। ओके, अब धेरैजना एउटा पपुलर मान्छेले खोलेको इन्स्टिच्युट र उसले आफै सिकाइरहेको ठाउँमा त पक्कै पनि क्लासेसहरू त महँगो होला भन्ने धेरैको मनमा हुनसक्छ, के छ? मेरो त मन्थली ओन्ली 2500 हो सर, अनि यो चाहिँ अब एक्चुली सर यो पनि कतिको लागि धेरै हो फेरि, तर मेरो त्यहाँको रेन्ट मैले त्यो हजुरको 80,000 पे गर्छु त्यहाँको रेन्ट, अनि मेरो हजुरको स्टुडियो नै एउटा मलमै छ भनौँ न, एउटा सानोतिनो मलमै छ, सबै फेसिलिटिज छ त्यहाँ, क्याफेबाट लिएर पार्किङबाट सबै छ, अनि फर्स्ट फ्लोरमा बस्छु म, अनि त्यही भएर पनि रेन्ट अलिक महँगो छ, योलाई मेन्टेन गर्नलाई पनि मैले राख्नुपर्छ, अनि मेरो टार्गेट भनेको छ यो पुरै देश हो एक्चुली, अनि पैसा चाहिँ मैले नोट नै गर्दैन स्टुडेन्टले कति दिन्छ, मलाई त देश चाहिरह पुरै हरेक देशको मान्छे आओस्, किनकि डान्स सिक्नलाई डान्सर बन्नलाई होइन, उसले उहाँले डान्स सिकेर आफूलाई चिन्नलाई आओस्, म चिनाइदिन्छु उहाँको भनेर इफ उहाँलाई चाहिँ त्यो कुरा, किन भन्दाखेरि चाहिँ लाइफमा सबैभन्दा गाह्रो भनेको मैले पाएको म चिन्न मन लागिरहेको, यस हामी आफूलाई चिन्न चाहिँ मान्छेलाई धेरै गाह्रो चिन्नु होला, मैले आफैलाई त्यसको लागि चाहिँ मसँग राम्रो अप्सन छ सर, तपाईँले चाहिँ डान्स क्लास डान्स क्लास जोइन गर्नुभयो भने एक्चुली यस्तो भन्नु खोजेको त्यो भन्नुको लागि मैले हजुरलाई चाहिँ अलिकति पर्सनली चिन्नुपर्छ, हजुरलाई मैले अब्जर्भ गरेँ भने चाहिँ मैले त्यो तपाईँको बारेमा केही भन्न सक्छु, यो ठुलो कुरा भएन सर, यो फेरि मेरो कन्फिडेन्ट होइन न मैले पढेर पाएको हो, मैले 6 वर्षमा एउटा एउटा स्टुडेन्टलाई चिन्न खोज्दा खोज्दा भनौँ न अब कति यो मान्छेले ट्राई गरेको होला, अब त पास भयो कि भन्ने भयो, अब म चाहिँ सर त्यो मेरो स्टुडेन्टको एक्सपिरियन्सबाट भन्नु सर 2000 स्टुडेन्ट भइसक्यो होला बट आउने जाने, अनि यति स्टुडेन्टलाई मैले चिन्न खोजेको छु सर, ल भन्नु त सर अब मेरो एक्सपिरियन्स कति होला, अफकोर्स मैले भनिदिन्छु होला अब्जर्भ गर्ने एउटा चान्स पाएँ भने, तर त्यो पनि सोध्नुभयो भने अदरवाइज त सोसियल मिडिया युज अहिले पनि गर्नुहुन्न कि के छ, जस्तै फेसबुक इन्स्टा?
यस सर म सोसल मिडियाबाट त मेरो चाहिँ खोइ के हो के हो यो रिलेसन नै राम्रो छैन प्राय चाहिँ के हुन्छ भने चाहिँ सर म एकदमै लेजी मान्छे छु म हजुरलाई भन्छु हजुरले मलाई आज एउटा काम दिनुहोस् अनि यो मैले डान्स क्लास टाइम बाहेक बचेको टाइम पुरै हजुरको त्यो काममा चाहिँ मेरो दिल दिमाग मेरो बडीको एउटा एउटा पार्ट मेरो त्यो त्यसमा काम गरेर आउँछ सर यस्तो भाइब्रेट भइरहेको हुन्छ मेरो बडी मैले भन्नु खोजेको म यस्तो मान्छे छु सर मैले कुनै काम लिएँ भने चाहिँ मैले सोसल मिडिया के हो यो फ्यामिली दायाँ बायाँ केही पनि देख्दैन अनि यो कुराले चाहिँ के गरिदियो भने मलाई सोसियल मिडियाबाट टाढा गऱ्यो सुटिङमा हामी जान्छौँ सर कति चाहिँ मलाई सजेस्ट आउँछ अब सुटिङमा जाँदाखेरि फोटोजहरू धेरै खिचिराख्नु सर बिस्तारै अपलोड गर्नुपर्छ भने मेरो दिमागमा त्यो आउँदै आउँदैन सर म त्यो डिरेक्सनमा लागेर आउँछु मेरो आर्टिस्टले के गरिरहेको छ को आर्टिस्ट के भइरहेछ पछाडि के भइरहेछ अगाडि के भइरहेछ यो पुरा ध्यान दिँदा दिँदा म थाहै पाउँदैन अनि लास्टमा रात परेपछि थाहा हुन्छ हिजो फोटो खिच्नै बिर्सेँ यस्तो हुन्छ प्रायः चाहिँ सर अनि त्यो काममा चाहिँ म एकदमै पुरै मेरो एकदम भन्नु न हजुरको एक्साइटमेन्ट पुरै काममा हुन्छ सर एक्चुली त्यो कामबाट फेरि म बोर हुने काम सोच्ने भएको भए सायद मैले टाइम पाउँथेँ होला म कामै सोच्दैन सर म यति एनर्जेटिक यति एक्साइटेड हुन्छु कि ला यो सर्ट भन्दा रात गएको रात गएको ओके राहुलजी समय सकिया रहेछ हजुर अझ धेरै सोध्न मन छ मलाई म यसलाई यसरी नाम दिन्छु म यो प्रोग्रामलाई चाहिँ सिनेप्लेक्स पार्ट वान विथ राहुल झा सिनेप्लेक्स पार्ट टू चाहिँ के समयपछि आउँछ त्यसको लागि फेरि तपाईँलाई म निम्तो गर्छु आउनु होला ए भइहाल्छ नि सर तपाईँ त टाइम अलिकति नदिन खोज्ने मान्छे मिडियालाई होइन मलाई एकदमै रमाइलो लाग्यो सर यस्तो हुन्छ लाइफमा मेरो प्र्याक्टिकली हात खुट्टा धेरै चल्ने मुख चाहिँ कम चल्छ बोल्ने मौकै पाउँदैन मेरो बोल्ने भनेको यति हुन्छ सर बिहानदेखि बेलुकासम्म 5, 6, 7 गो 1, 2 हे गरिसकेँ ठिक छ पार्ट वानलाई आज यही सकाउँ होइन पार्ट टूको लागि फेरि मैले समय लिएर दिनुहुन्छ मलाई यो प्रतिबद्धता आज देखाइदिनुहोस् भइहाल्छ सर त्यसमाथि हजुर यस्तो ब्युटिफुल मलमा बस्नुहुने रहेछ होइन मलाई यस्तो मन पऱ्यो यहाँको डेकोरेसन सबै कुराहरू पनि अब यतातिर त घुम्नु भयो भने आउनु प्लिज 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 ओके थ्याङ्क यू सो मच राहुलजी आइदिनु भयो अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ म के भन्नु अब तपाईँहरूले मेरो कुरालाई चाहिँ सिरियस लिनु होला म यस्तै छु इफ मैले चाहिँ अब कुनै कुरा तपाईँहरूको अब आउट अफ लजिकको कुराहरू पनि मेरो धेरै निस्किन्छ प्रायः चाहिँ सर अनि यो कुराहरूबाट तपाईँलाई केही अब्जेक्सन छ भने चाहिँ म एकदमै ट्राई गर्नेछु कि त्यो कुरालाई पनि म लजिकली तपाईँलाई प्रुभ गरेर देखाऊँ छिटै नै अनि अब हामीहरूलाई सपोर्ट गर्नुहोला उहाँलाई सपोर्ट गर्नुहोला हाम्रो यो टिभी सिनेप्लेक्सलाई सपोर्ट गर्नुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच यहाँलाई पनि थ्याङ्क यू यति भन्दै तपाईँहरूमा आज भयो भने अब विदा माग्ने बेला भइसकेको छ यो साथ अनि यो माया सदैव गर्नुहोला तपाईँको साथ र माया बिना हामी अधुरो छौँ तर राहुलजीलाई नचाहिने रहेछ मैले थाहा पाइसकेँ उहाँ आफ्नो कामलाई एकदमै धेरै डेडिकेट भएर र आफ्नो कामलाई विश्वास गर्नुहुन्छ पक्कै पनि यस्तो मान्छेलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र यति अन्तर्वार्ता यदि हेरिरहने हो भने र चिज हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ मैले कहिले पनि अन्तर्वार्ता लिइरहँदिनँ केही लेसन सिक्ने गर्छु र त्यो अन्तर्वार्ताबाट फेरि एकजनाको लाइफ सक्सेस हुन्छ भने मेरो प्रोग्राम सक्सेस भएको म महसुस गर्छु र केही सिक्नु होला यति भन्दै हिम्मत हार्नु हुँदैन कुनै पनि अवस्थामा आजको लेसन यही नै रहनेछ यति भन्दै तपाईँहरू आजबाट म बिदा माग्छु हवस् त नमस्कार